फायदा ट्राफिक अंकल। हेलो जी हेलो, ये बस है तेज यहाँ बस ट्राफिक बिचो बाट यार के करते मं फुल एकदम चिल न हेरम न के काम होफिस में मामा चाहिँ छैन है अफिस में मेन कुरा त्यो छ म नै छु। सो हे गाइस गुड मर्निंग अल अफ यू, के छ हाल खबर? आई होप तपाईहरु सन्चै हुनुहुन्छ, म पनि ठिकै छु। एन्ड अहिले चाहिँ बिहानको बज्दै छ 9 बज्न आँटेको छ। अहिले चाहिँ ड्रेस लाउँछु एन्ड बाइकमा पनि भिडियो आउँछ किनभने मैले सेटअप लगाइसकेको छु। सो अहिलेको चाहिँ टट्टा बाई बाई एन्ड छिटो भेटौँला बाइकमा है। सो भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब एन्ड घन्टी सन्टी सब छिटो छिटो गरिदियो है। अहिलेको लागि फाइनली म निस्किसकेँ घरबाट एन्ड अब चाहिँ बाइक स्टार्ट हुँदैछ। बाइक चाहिँ रेडी भइसकेको थियो अघिदेखि, क्यामेरा मिलाउँदै थियो म। सो अब निस्किँदैछु अफिस एन्ड हेरौँ न आज के काम हुन्छ। दुईवटा टिकट गर्नु छ एन्ड म चाहिँ अहिले कोसल टार पुग्न आँटेँ। जिप छ यार, क्या डेन्जर देखिरहेछ यार। आज गाडीलाई वास नै गराउने हो एन्ड वास गराएर नि के फाइदा? ट्राफिक अङ्कल। हेलो जी हेलो, यतै बसे त्यो यार, म घुसाइदिएँ पिछेबाट। बिउ आइसक्यो लोखन थली, लोखन थली आइसके एन्ड यहाँबाट रोके छ। ल म नि रोकिदिइहाल्छु गाडी गएर। ट्राफिक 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 नै छ। सो यही सिन आयो, भिडियो राम्रो लाग्यो, रिप राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु, च्यानललाई छिट्टो छिट्टो सब्सक्राइब गर्नु है तपाईँहरू। एन्ड यहाँ त फाइन काटिसक्यो, ओफ माथिबाट जानु पर्थ्यो यार। माथिबाट गएपछि त्यहाँसम्म पेप्सी कोलासम्म निस्किहाल्छ के, जाम हुँदैन यस्तो। सो भाइ साहब फाइनली जाम खुल्यो एन्ड म सर निकालिदिन्छु बिचोबाट, फेरि आएर रोक्नै पर्छ यार। मान्छेहरू कहाँ कहाँबाट घुसिरहेछ। 9:10 निस्क्यो थियो, 9:30 भइसक्यो। यो जामले गर्दा बल्ल अहिले बोल्न सुरु गरेँ अनि जाम खुलेछ यार। यो यहाँ बसेर ट्राफिक यता जाम नपरोस् प्लिज। सो बल्ल आइसक्यो कोटेश्वर होइन, एन्ड कोटेश्वरमा जाम नपरोस् बस त्यति मात्र हो भाइ। एन्ड आज चाहिँ फर्स्ट टाइम हो त्यस्तो कि जाम परे छैन होला कि रोकिदियो। ए रोकेन यार, यतातिर मान्छेको रोक्यो हो, यता रोक्यो हो, हाम्रो आज रोके छैन। सो छिटो छिटो निकालिदिउँ न यार, के गर्दैछ मान्छे फुल एकदम चिल चिल भएर बस्छ यार यिनीहरू। सो कोटेश्वरमा फर्स्ट टाइम जाम परेन हो भाइ, निकालिदिउँ छिटो छिटो यताबाट। अनि यो ट्राफिकले गर्दा पनि हुन्छ अहिले चाहिँ आइसक्यो तिनकुने होइन, तिनकुनेभन्दा हल्का पछाडि अगाडि तिनकुने हो। सो यहाँ चाहिँ राइट लिनु छ मलाई एन्ड राइटको चाहिँ अहिले बाटो खोलिदिइहालेछ, त्यही भएर जाम बसेछ यता। अब यिनीहरू गाडी सक्छ त्यसपछि हामीलाई जान मिल्छ। एन्ड यो यार एकदम जहाँ गई जहाँ जाम हुन्छ, आज कोटेश्वरमा जाम परेन भने यहाँ परेको छ, के गर्नु हो काठमाडौँ त्यस्तै हो। एन्ड यो घर के दामी हो है, यो घर चाहिँ दामी हो चाहिँ, तर एनी टाइम प्लेन उडेपछि कस्तो हुँदै होला यसको भित्रको मान्छेहरूलाई, किनभने जस्ट पछाडि त रनवे हो प्लेनको, यतैबाट टेकअप हुन्छ। सो के हुँदै होला, आज डेन्जर पानी पर्छ होला। मैले त्यो रेनकोट त लाएन तर मलाई लाग्दै थियो आज मौसम त्यस्तै हुन्छ भनेर मैले ब्यागमा प्याक गरिहालेको थिएँ त्यो रेनकोट कपडावाला। एन्ड ओ फाइनली खुलिसक्यो यो हाम्रो चाहिँ यताको जाने बाटो। सो निकालिदिउँ फटाक्सै फटाक्सै निकालिदिउँ, सिधक तिनकुने भेटौँ है। एक्सक्युज मी आन्टीजी, यहाँ नै ठाउँ छैन यार, कहाँबाट निकालौँ, भिडै यति छ के गरौँ। आज दुईजनाको बस टिकट गर्नु छ एन्ड अझै हेरौँ न के काम हुन्छ अफिसमा। मामा चाहिँ छैन है अफिसमा, मेन कुरा त्यो छ, म नै छु। एक हप्ता भइसक्यो कोही छैन, एक्लै छु म त्यही भएर। एन्ड आइसकेँ तिनकुने तिनकुने, के गर्दैछ आन्टीजी? नमस्कार सिटी मारो, त्यो झन्डालाई चेन्ज गर हो, फाटिसकेछ तिनकुने। पेट्रोल पम्प पेट्रोल छ कि छैन गाडीमा? ए छ त, अस्ति नै 1000 हालेको थिएँ यार। 1000 कति आउँछ, 5 लिटर त हाल्छ, त्यसपछि 500 अझै हालेको थिएँ हिजो अस्ति। त्यही हो चलिरहेछ गाडी, पेट्रोल नि महँगो भएछ एन्ड यसको सर्भिसिङ भएको छैन, त्यही भएर आजकल अलि पेट्रोल खान थालेछ यो गाडी पनि। एन्ड आन्टीजी बिच रोड चाहिँ क्रस करिया रोड, केही छैन। अरे चिसो लाग्दैछ रे भे, क्या मस्त हावा बगिरहेछ यतातिर,
एकदम डेन्जर चिसो लागिरहेछ, साँच्ची साँच्ची हो, डेन्जर हावा बगिरहेछ। क्या चिसो लागिरहेछ एकदम। जेब्रा क्रसिङ से मान्छे जेब्रा जेब्रा क्रस करती अपन निकलती इधर से फटाफट से। आवाज कस्तो आउँदै होला यार, आई डोंट नो। आइसके सीना मंगल सिटी क्यों मार, सीना मंगल। यो बस वालाहरु पहिला यति रोक्थ्यो होइन, यो रेड रेड राखेछ नि यति रोक्थ्यो, आजकल यो ट्राफिक वालाहरु बस वालालाई उत्ता पुगाउँछ यार। गाह्रो छ हो जिन्दगी। थैंक यू अल फर योर विजिट। ए बालन शाहको पोस्टर लाछ त यार। एयरपोर्ट हियर। ओ गाड़ी बीच से निकाल दिया तो मचा स्लो कर दिया। कहाँबाट एम्बुलेंस? एम्बुलेंस लाई साइड दिन भन्दा है ब्रो। यो कार मोबाइल निकाल्नु पर्छ मेरो, पानी परिरहेछ। साँच्ची हो पानी परिरहेछ, क्यामेरामा हेराउँदैन होला अहिले तर पानी चाहिँ परिरहेछ। हेर बाटोमा हेर कालो कालो, अनि थाहा हुन्छ पानी पर्न सुरु भइसक्यो। तर म चाहिँ पुगिसकेँ, मलाई टेन्सन भएन, अब फाइनली पुगिसकेँ म। एन्ड अपनाका चार नम्बर गल्ली बुझेर सो अहिलेको लागि टाटा बाई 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 बाई। आई मिन अफिस, सो अहिलेको लागि यति नै, टाटा बाई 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 बाई। भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु, एन्ड पानी पर्दै थियो है, बिलिभ लाग्यो भने हेलमेटमा हेर्न सक्नुहुन्छ पानी परिरहेको थियो। सो लाइक सब्सक्राइब एन्ड घन्टी सन्टी दबाइदिनु। अहिलेको लागि टाटा बाई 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 बाई।